यति बेला हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घ नारायणी शाखाका सचिव हुनुहुन्छ र चिकित्सक हुनुहुन्छ उदय नारायण सिंह। उदयजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, थ्याङ्क यू। के भयो, योभन्दा अगाडि पनि नारायणी अस्पतालका कर्मचारी युनियन अध्यक्ष पूर्व अध्यक्षहरू जुझ्नु भएको थियो, आज तपाईँहरूको पालो, आज तपाईँहरू जुझ्नु भयो है? ए होइन, अलिकति म इन्फर्मेसन के सेयर गर्छु भने, हजुर, नारायणी अस्पतालमा भएको घटना होइन यो, र यो घटनामा आंशिक रूपमा नारायणी अस्पतालमा अहिले खटिएका चिकित्सकहरू हुनुहुन्छ, तर यो विवाद चाहिँ अब म चिकित्सकै भन्न, चिकित्सक त हुनुहुन्छ उहाँ, तर आज जे होस् नारायणी अस्पतालमै कार्यरत चिकित्सकहरू चाहिँ आजको यो लडाइँमा चाहिँ पर्नुभयो। हो, एकतर्फ चाहिँ नारायणी अस्पतालमा कार्यरत चिकित्सक र जोसँग विवाद भएको उहाँ चाहिँ कुनै पनि कार्यरत नभएको चाहिँ एकजना चिकित्सक हुनुहुन्छ, उहाँ बिच भनौँ न चाहिँ आजको विवाद भएको। चिकित्सकहरूलाई त अलि समाजमा गण्यमान्य अलि बुजुर्ग व्यक्ति मानिन्छ, तपाईँहरू आफै यसरी लप्पा खेल्दै हिँड्दाखेरि त सन्देश पनि नराम्रो गयो नि डाक्टर साहब। धेरै न हामीलाई अब मैले पनि अहिले भर्खरै एउटा प्रेस रिलिज पनि तपाईँहरू कहीँ जान्छ होला होइन, आज जुन भनौँ न जुनियर चिकित्सकहरू बिच चाहिँ सामान्य कुराकानीले गर्दा जुन भनौँ न हात हाल्नेसम्मै जुन कुरा भयो त्यसमा चाहिँ एकदमै निन्दनीय, पक्कै पनि समाजमा यसले राम्रो मेसेज दिँदैन। त्यो घटनामा त स्वयं तपाईँ पनि हुनुहुन्थ्यो भन्ने खालका कुराहरू आइराखेका छन् नि। मलाई एकदमै यो घटनामा चाहिँ मेरो संलग्नता के हो भन्दाखेरि चाहिँ म नेपाल चिकित्सक सङ्घको सचिव, हजुर, र अहिले यो अस्पतालको एज भनौँ न कोरोनामा काम गरेको अहिले हाल अस्थायी नारायण कोभिडको संयोजकको हिसाबले मैले घटना सुने पश्चात चाहिँ हाम्रा चिकित्सकहरूले तुरन्तै खबर गर्दा पुगेको अवस्था, झडप भइसकेको अवस्थापछि पुगेको अवस्था, त्यहाँ झडप हुँदै गरेको बेलामा भनौँ न, र मैले सामान्य रूपमा अब आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नलाई केही हदसम्म त्यो छोडाउने प्रयास पनि गरेको हो, दुईजना अब चिकित्सकहरू जुट्दाखेरि त्यो कुरालाई लिएर चाहिँ केही अनलाइन पोर्टल का साथीहरूले चाहिँ मैले पनि स्वयं त झगडा गरेको भन्ने जुन इस्युहरू मिडियामा मैले केही साथीहरूले मलाई अहिले पनि फोन गरे हुनुहुन्छ कि तपाईँले नाम आएको छ भन्दाखेरि मलाई आफै सक भएको छु म होइन। तर डाक्टर साहब, जस्तै कि ठिकै छ होइन, तपाईँ त्यहाँ पुग्नुभयो, तर यो चिकित्सकहरू लापा नै खेल्नुपर्ने त्यस्तो के चाहिँ विषय थियो? यो वास्तवमा यो धेरै ठुलो कुनै भनौँ न कारण इस्यु केही थिएन, अब केही चिकित्सकको बिचको केही डिस्कसन हुन्छ नि पहिला पूर्व 6-7-8 दिनदेखि अगाडि अनलाइन जुन माध्यमहरू हुन्छ त्यसमा केही चाहिँ संवादहरू हुँदा भएको घटना थियो, त्यो संवादलाई लिएर हाम्रा एकजना जो चिकित्सक जुन चिकित्सक हुनुहुन्छ उहाँ चाहिँ अब चाहिँ डाक्टरहरू ड्युटी स्थलमै आएर जुन विवाद गर्ने प्रयास गर्नुभयो त्यही नै एउटा यो घटनाको होइन घटना चाहिँ निन्दनीय घटना हुन गएको। डाक्टर साहब, तपाईँ कै नेतृत्वमा गण्डक स्थित नारायणीकै शाखाको रूपमा अहिले कोभिडको अस्पताल सञ्चालनमा छ, त्यसको लागि हामी तपाईँलाई सेल्युट गर्छौँ। र तपाईँ यो सङ्क्रमितहरूको उपचारमा दिन रात नभनिकन खटिरहनु भएको छ होइन, तर तपाईँको यो नाम जोडिएसँगै जुन तपाईँले पनि तपाईँ को सङ्घले पनि विज्ञप्ति जारी गरिसकेको छ, हामीले जानकारी पायौँ होइन, यो नाम किन जोडियो भन्ने खालको कुराहरू तपाईँ आफैले पनि भनिसक्नु भयो कि हामी छुट्याउन गएका थियौँ भनेर, तर घटनाक्रमहरू हेर्दाखेरि वाट्सएप ग्रुप जुन तपाईँहरूले बनाउनु भएको छ जहाँ कुरा भइराखेको छ त्यहाँ त्यो कुराकानीले हेर्दाखेरि त कति घटनामा तपाईँ पनि अलिकति संलग्न हुनुहुन्छ कि भनेर त देखाउँछ नि। एनएमए नारायणी जोनल ब्रान्च भन्ने जुन यो वाट्सएप ग्रुप नेम छ नि, यो ग्रुपमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुँदैन भनेपछि यो त स्क्रिन सटै बाहिर आएका छन् डाक्टर साहब। भन्दैछु त्यसको सचिव म स्वयं हो होइन, शाखाको सचिव हो, त्यसमा हामी 8-9 एडमिनहरू छौँ होइन, तर किनकि म त यो कोरोना संक्रमितहरूको उपचारमा यति संलग्न छु, तपाईँलाई सायद कसैले भनौँ न मोडिफाइड न्युजहरू हुन्छ नि, मोडिफाइड न्युज दिएको होला। मेरो हेर्नुहुन्छ भने आजको घटना पछाडि एउटा जुन मेरो गर्ने
हाम्रो जुन एसोसिएसनले अहिलेसम्म गरेको जुन कामहरू छ त्यो बाहेक यो कुनै पनि टपिक यो जिज्ञासाहरू जुन छ डिस्कसन भइरहेकोमा मेरो आफ्नो पर्सनल किनभने मसँग फुर्सद पनि छैन त्यहाँ त्योमा इन्भल्भ हुने र समय पनि छैन तपाईँले देखिरहनुहुन्छ त्यसैले मेरो त्यो न कुनै भनौँ न कन्भर्सेसन छ त्यसमा होइन त्यो अहिले पनि मसँग स्टोर छ किनभने हाम्रो वाट्सएपमा अहिले पनि हामीले त्यो त सुरक्षित नै हुन्छ तपाईँहरूलाई चाहियो भने डाक्टर उदय सिंहले कुनै कसैको प्रति चाहिँ टिक्का टिप्पणी गरेको होइन कतै कुनै प्रमाण छ देखाइदिनु भयो भने तपाईँहरूलाई म एकदम स्वागत गरेर थप म नेसनलै लेभलमा यो कुरा चाहिँ प्रचार गर्छु आफ्नो चाहिँ भनौँ न एक किसिमको गल्ती चाहिँ म स्वीकार्छु भन्ने तर भनौँ न यो घटनाहरू क्रम चल्दाखेरि मेरो आफ्नो व्यस्तताको कारण चाहिँ मेरो चाहिँ आफ्नो कुनै सक्रियता त्यसमा चाहिँ छैन त्यो पोर्टल अहिले पनि सेफ छ तपाईँहरू हेर्न सक्नुहुन्छ डाक्टर उदय सिंहले चाहिँ कहिले त्यस्तो कुराहरू कुनै मेन्सन गरेको विवाद गरेको भन्ने कुराहरू तपाईँले भनेको कुरा हामीले जम्मै मान्यौँ तर यो घटना चाहिँ कसरी भयो त्यसो भए अरू अरू कोसँग चाहिँ रिलेटेड थियो अहिले त रिलेटेड भन्दा पनि दुईजना अब आपसी जुनियर चिकित्सकहरू एक आपसमा अब जुड्न गयो उहाँहरूले विशेष बताउनुहुन्छ होला के कारणहरू थियो तर तपाईँ आफै छुट्याउने मान्छे हुनुहुन्थ्यो त्यही भएर त्यही त हामीले बस्दाखेरि उहाँहरू बिच जुन भनौँ न आपसी एक अर्कालाई चाहिँ दोषारोपण गर्ने त फलाना होस् एक किसिमको भनौँ न गैर जिम्मेवारीपूर्ण वक्तव्यहरू उहाँहरूले एक आपसलाई दिने जुन घटना हो नि त्यही नै अलिकति एक्जाजरेटेड चाहिँ विस्तृत भएको घटना हो हामी म स्वयं डाक्टर नीरज कुमार सिंह हाम्रो सेक्रेटरी हुनुहुन्छ केन्द्रीय सचिव हुनुहुन्छ होइन उहाँहरू बसेर हामी दुईजना भनौँ न बसेर यो कुराहरूलाई खटाल्दै जाँदाखेरि चाहिँ सामान्य भनौँ न अब यसलाई कसरी भन्ने केही कुरा नभएको बिना कारण त्यो अनाशयमा भनौँ न पक्कै पनि हामीले डक्टरहरूलाई चाहिँ एउटा भगवान् सरह मान्छौँ तर यहाँ यो च्याटहरू हेर्दाखेरि त अब यहाँ हनुमान भनेका होइन यी शब्दहरू प्रयोग गरेका छन् अब चिकित्सकहरू पनि हनुमान हुन्छन् र यो कुन हिसाबमा यो कुन तरिकामा यो हनुमान भनिएको अब हामीले चाहिँ बुझेअनुसार चाहिँ नर्मली हाम्रो समाजमा जुन हनुमान भनेको चाहिँ अब अरू अरूको चाहिँ होइन वकालत गर्ने भयो होइन अरूलाई अरूसँग टाँसिएर हिँड्ने पुच्छर पक्रेर हिँड्ने त्यस्ता व्यक्तिलाई भनिन्छ चिकित्सकहरू पनि त्यस्तो हुन्छन् र अब यो लेख्ने साथीहरू वास्तवमा यो विवाद भएको त्यही कारण हो यस्तै कुराहरू लेखेर हो होइन यस्तै यस्तैको स्ट्याटसले गर्दा नै विवाद भएको त्यो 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 जुन शब्द छ जुन हनुमान भन्ने शब्द छ होइन यही कुराहरूबाट सुरु भएको विवाद जस्तो हामीले बुझ्दाखेरि चाहिँ जुन दुवै पक्षलाई सोद्धाखेरि चाहिँ यसलाई अलिक भनौँ न विस्तृत गर्दाखेरि त्यही शब्द प्रयोग नगर्नुपर्ने कुरा चाहिँ यस्ता कुरा प्रयोग गरेर दुई पक्ष बिच चाहिँ कुराहरू बढेको हो होइन जुन चाहिँ भनौँ न लज्जास्पद नै छ वास्तवमा डाक्टर साहब अब यो कुरा बाहिर आइसक्यो घटना भएको पनि वास्तविकता हो भनेर तपाईँले भनिसक्नुभयो अब यो अहिले चाहिँ मिलिसकेको अवस्था हो कि के हो होइन घटना त हामीहरू अघि मैले भने अनुसार म स्वयं डाक्टर नीरज सिंह प्रहरीको भनौँ न प्रेजेन्समा र अरू चिकित्सकहरूको बिचमा बसेर हामीले चाहिँ अब यो दुई जुनियर चिकित्सकहरू को आवेशमा आएर यसरी हुन गएको घटना हो यो हुनु हुँदैन भनेर चाहिँ हामीले दुई पक्षलाई बसाएर सम्झाएर चाहिँ यो कुरा चाहिँ एउटा एक किसिमको सेटल गरेको अवस्था छ अब भनेपछि यो घटनालाई यहीँ रोकिएको छ अगाडि बढ्दैन र यो घटनामा जुन हातहालको स्थिति आयो त्यहाँ के चोटपटक पनि लागेको भन्ने खालका कुराहरू थिए के हो डाक्टर साहब खास होइन त्यो सामान्य त्यो धकेल्ने सकिने क्रममा केही भएको तर त्यस्तो कुनै गम्भीर चोटपटक घाउ खतहरू त्यस्तो केही थिएन हामीहरू बसेर दुईजनालाई सोध्यौँ होइन र संलग्न भएकाहरूलाई त्यस्तो खासै डाक्टर साहब अब यस्तो यो चिकित्सकहरू नै हातहालहाल भन्ने खालका खबरहरू बाहिर आउँदाखेरि चाहिँ के यो समाजको लागि राम्रो सन्देश हो र एकदमै नराम्रो हो यसैको लागि मैले अहिले भर्खरै तपाईँहरूकोलाई पनि मैले पठाउँदैछु होइन एउटा प्रेस विज्ञप्ति हाम्रो चिकित्सक सङ्घको घोर आपत्ति छ निन्दा गर्दछौँ होइन यस्ता घटनाहरू नदोहोरियोस् भनेर हामी चिकित्सक मात्रै होइन समाजका हरेक तबकासँग निवेदन गर्छौँ हामी आफूमा पनि सचिनुपर्छ आफ्ना कमजोरीहरू चाहिँ सच्याउनु पर्छ भनेर हामीले एउटा प्रेस विज्ञप्ति नै रिलिज गर्यौँ तर तपाईँले जारी गर्नुभएको प्रेस विज्ञप्ति त सञ्चार माध्यममाथि आरोप लगाए जस्तो खालको मात्रै छ सञ्चार माध्यमले नै अर्कै तरिकाले प्रस्तुत गर्यो भन्ने खालको छ घटनै नभएको जस्तो प्रस्तुत गर्नुभएको छ होइन
तपाईँले त्यसलाई अलिकति पढ्नुभयो भने सञ्चार माध्यम मा भएको घटनाप्रति हामीले खेदै गरेका छौँ, होइन, हाम्रो आज जुन घटना घट्यो, तर जुन म नभएको मान्छेलाई पनि जुन लिएर आएर घटना घटाएको फोटो नै नसोधिकन मलाई, होइन, तपाईँ आफै अघि भर्खरै भन्नुभयो म छुट्याउन गएको थिएँ भनेपछि त संलग्न त हुनुहुन्थ्यो नि त, छुट्याउन गएको भन्दा म एज अ भनौँ न के गार्जियनको रूपमा प्रेजेन्ट हुनु र मैले झगडा गर्नुमा त फरक छ नि, होइन र मैले झगडा त्यो त फोटो हालेर फलाना फलाना बिच झगडै भएको भन्ने कुरा पछि आपत्ति हो, होइन, म त त्यो दुईजना मेरो जुनियर भाइहरू डाक्टरहरू लडिरहँदा चाहिँ एउटा अभिभावकको रूपमा हुनु र झगडा गर्नुमा त एउटा नितान्त एकदमै ठुलो भिन्नता छ नि, त्यो कुरालाई तपाईँहरूले चाहिँ भनौँ न एक्जाजरेट गर्ने जस्तो मात्रै देख्छ। भनेपछि तपाईँले भन्न खोज्नु भएको सञ्चार माध्यमहरूले चाहिँ अफवाह फैलाए भनेर भन्न खोज्नुभयो? अफवाह होइन, त्यो कुराहरूलाई मेरो नाम चाहिँ जोडेर जुन कुराहरू लिएर आए, अफवाह त वास्तविकता त हामीले प्रकट गरिसक्यौँ, मैले तपाईँलाई अघि बताइसकेँ घटना घटेको भनेर, मेरो पर्सनल नाम लिएर झगडामा सामेल भयो भन्ने कुरा ठिक छ डाक्टर साहब, जस्तै कि यो झगडा सल्टियोस् र यस्ता घटनाहरू चाहिँ भोलिका दिनमा पनि हामीले सुन्नु नपरोस् हाम्रो पनि यही कामना हो, र तपाईँहरू चाहिँ एउटा फ्रन्ट लाइनमा यति बेला यो महामारीको बेलामा काम गर्दै हुनुहुन्छ, होइन, एउटा भगवान् सर तपाईँहरू चाहिँ काम गरिराख्नु भएको छ। अब अलिकति कोरोनाको कुरा गरौँ, गण्डकको अवस्था, पछिल्लो अवस्था कस्तो छ, त्यहाँ कतिजना चाहिँ अहिले हुनुहुन्छ, त्यसको बारेमा जानकारी गराउनुहोस् न। अहिले हामीसँग 27 हुनुहुन्छ, हजुर, 25 पहिलाको र अहिले थप 2 हिजो जानुभएको, अहिले 27 हुनुहुन्छ, उहाँहरूको अवस्था सामान्य छ र पहिलो दोस्रो टेस्ट भनौँ न हामीले गरायौँ, दोस्रो टेस्ट को रिपोर्ट पनि प्रतीक्षारत छ र हामीले खबर पाएअनुसार केही व्यक्तिहरूको रिपोर्ट नेगेटिभ आएको छ र छिटै भोलि चाहिँ हामीहरू के अरे एउटा थप दोस्रो टेस्ट पनि गराउँछौँ, यदि नेगेटिभ आयो भने हुनसक्छ, त्यहाँबाट पनि अलिक धेरै सङ्ख्यामा मानिसहरू डिस्चार्ज गर्ने तयारी पनि गरिरहेको छ। डक्टर साहब जस्तो आज नारायणीबाट नै 44 डिस्चार्ज भए, होइन, यो सँगसँगै के पनि कुरा आइराखेको छ भने कोरोना सङ्क्रमितहरूलाई अस्पतालमा त राखिन्छ तर उनीहरू आफै निको हुन्छन्, खाना पनि अरूले नै व्यवस्था गरेको छ, नारायणी अस्पतालले गर्न सकेको छैन। सँगसँगै तपाईँहरूलाई अर्को आरोप के पनि छ भने तपाईँहरू चाहिँ कहिले पनि सङ्क्रमितहरूलाई उपचारको लागि भेट्न जानुहुन्न, तपाईँहरूले खालि सञ्चार माध्यममा क्रेडिट लिने मात्रै काम गर्नुहुन्छ, यस्ता यस्ता विषयमा चाहिँ विवाद गरेर बस्नुहुन्छ भन्ने खालको कुराहरू पनि आइराखेको छ, यसमा चाहिँ के भन्नुहुन्छ? अब दुई तिनवटा कुराहरू स्पष्ट रूपमा, तपाईँहरू यहीको लोकल मान्छे पनि हुनुहुन्छ, वास्तवमा यो अस्पताल धेरै वर्ष पुरानो पूर्वाधार भएको अस्पताल हो, जस्तो नारायणीकै कुरा गर्नुभयो भने 2 सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँहरूले नै आफैले भनिरहनु भएको छ कि हामीले पिपी लगाएको त मान्छे देखेनौ भन्दै हुनुहुन्थ्यो। होइन, ठिक हो, म उहाँको कुराहरूबाट एकदमै भनौँ न एकदम भिन्नता राख्दिनँ। अब कस्तो भयो भन्दाखेरि चाहिँ केही कुराहरू जुन छ, खाना कुराहरू भयो र यो टोइलेटदेखि सरसफाइ कुराहरू भयो, पक्कै पनि यो धेरै फ्याक्टर चाहिँ हाम्रो आफ्नो कमी कमजोरीहरू पनि नभएको होइन, जसले गर्दा खाना एउटा जिम्मेवारी लगाइयो, एकजनालाई लगाइयो, उहाँहरूले चित्त बुझ्नु खाना नभएर हामीले सहयोगी हातहरू पनि माग्यौँ, सङ्घ संस्थाहरूले दिनुभएको पाठ अब र यो चिकित्सकहरू नजाने विश्वव्यापी मान्यतामै के अरे लक्षण नभएका बिरामीहरूमा चाहिँ पटक पटक अथवा जानुपर्ने आवश्यकता संसारमै अहिले कहीँ पनि छैन, जहाँ पनि प्र्याक्टिस भएको छ केही लक्षण भएकोमा म स्वयं नै प्रश्न गर्नुहुन्छ भने म आफ्नो ड्युटीमा अब अहिले त मेरो भनौँ न ड्युटी सकेर उहाँहरूसँग मेरो सम्पर्क भएन, नभए म र मेरो ग्रुपका चिकित्सकहरू भित्र गएर उहाँहरूसँग अहिले पनि तपाईँले भनिदियो गण्डक अस्पतालमा तपाईँ आफ्नो सूत्रहरूबाट पनि कुरा कन्फर्म गर्नुहोला, अहिले हाम्रो चिकित्सक प्रत्येक दिनमा एकपल्ट र एकजना स्टाफ गएर उहाँहरूसँग भेट्ने, म स्वयंले पनि उहाँहरूलाई भेट्ने जुन प्रक्रिया हुन्छ, सकभर कम एक्सपोजर होस् तर नो एक्सपोजर होइन कि कम एक्सपोजर भएर चाहिँ हामीले हाल खबरहरू लिने गरेका छौँ, उहाँहरूसँग कुरा गर्ने गरेका छौँ र उद्देश्य के पनि हो भन्दाखेरि चाहिँ सकभर कोही असङ्क्रमित सङ्क्रमित नभएको व्यक्तिसँग सङ्क्रमण नहोस्, हाम्रो एकजना स्टाफ नर्स हुनुभयो, उहाँले पनि लाउनु नै भएको थियो। हाम्रो भनाइ के हो भन्दाखेरि अहिले चाहिँ जुन कुरा टाढैबाट कुराकानीले मात्रै सल्भ हुन्छ, त्यसमा गएर सङ्क्रमण दिइहाल्यौँ भने केही
समयमै सबै चिकित्सक सबै स्वास्थ्य केन्द्र सङ्क्रमित भयो भने भोलि हेर्ने कोही नहोला, साँच्चीकै लक्षणहरू आयो भने त्यस हिसाबले पनि अलिकति चाहिँ हामीले यसरी उहाँहरूले भनेको कुरा चाहिँ एक आधारमा सत्य पनि हो। हामी सकभर धेरैजना गएनौँ, स्टाफहरू गएर खानेदेखि लिएर गर्नुहुन्थ्यो, त्यो विश्वव्यापी रूपमै धेरै ठाउँमा चाहिँ यो कुराहरू रहेको। डाक्टर साहब, तपाईँले डाक्टर साहब तपाईँले विश्वव्यापी उहाँ हुनुहुन्थ्यो, उदयनारायण सिंह नेपाल चिकित्सक सङ्घ नारायणी शाखाका सचिव हुनुहुन्थ्यो र आज उहाँसँग विशेष गरेर चाहिँ हामीले चाहिँ आज जुन चिकित्सकहरूको लडाइँ भएको थियो, जुदाई भएको थियो, त्यही विषयमा चाहिँ हामीले कुरा गऱ्यौँ। सँगसँगै कोरोनाको पनि बारेमा हामीले चाहिँ अपडेट लिइरहेका थियौँ। गण्डकमा एउटा चाहिँ अभिभावकको रूपमा उहाँले चाहिँ खटिराख्नु भएको छ होइन, र पक्कै पनि जुन नारायणीबाट चाहिँ अहिले कोरोना संक्रमितहरू डिस्चार्ज भएसँगै चाहिँ एउटा अर्को एउटा आशा देखिएको छ अब त्यहाँ ओपिडी होइन जेनरल सेवा सुरु हुन्छ भनेर। डाक्टर साहब, अघि हामी कुरा गर्दैथ्यौँ होइन, यसमै मैले तपाईँलाई फेरि जोडिहालेँ, जस्तो विश्वव्यापी कुरा हजुरले गर्दै गर्दाखेरि उपचार गराउने मामिलामा त हामीले सकेसम्म कम अगाडि जाने भनेर तपाईँले नै भन्नुभयो होइन, सँगसँगै अब यस्ता लक्षणै नदेखेका बिरामीलाई त विश्वव्यापी मान्यतामा त घरमै राखेर उपचार भइराखेको पनि हुन्छ नि। हो, हामीले पनि अहिले ठाउँ ठाउँमा सरकारवाला हाम्रा संस्थाहरूमा यो रूपमा निवेदन पनि गरेका छौँ कि सङ्क्रमण भएर लक्षण नभएकाहरूलाई चाहिँ सर्टेन अस्पतालमा क्वारेन्टाइनमा राखौँ अथवा घरमै मिल्छ भने पनि व्यवस्था गरेर घरमा राखौँ। हामीले एउटा गाइडलाइन पनि तयार गरेका छौँ होइन, त्यसलाई सम्बन्धित निकायमा मन्त्रालयमा पठाएको अवस्था पनि छ। यदि त्यो कुरा नेपाल सरकारले मान्ने हो भने तपाईँले भने जस्तो हाम्रो आज पत्रकार बन्धुहरूले भने जस्तो उहाँहरूलाई अस्पतालमा राख्नु पनि कुनै आवश्यकता हुँदैन, घरमै राखेर फलोअपमा चाहिँ राख्दा चाहिँ राम्रो हुन्छ। डाक्टर साहब, जस्तो अब म थोरै नारायणीको पनि कुरा जोड्छु, नारायणीबाट चाहिँ लगभग सबै संक्रमितहरूको निको भएर संक्रमितहरू घर फर्किसकेका छन्, आज 44 फर्केसँगै, अब नारायणीमा चाहिँ व्यवस्था के हुन्छ, कोभिडका बिरामी राखिन्छ कि राखिँदैन? अब हाम्रो छलफल अनुसार चाहिँ अब नारायणी अस्पतालले जेनरल सेवा चाहिँ तिर लाने, 81 धेरै सङ्ख्यामा यदि केस नआउने हो भने चाहिँ हामी बिरामी राख्दैनौँ भन्ने कुरा चाहिँ निष्कर्षमा छौँ। बरु अरू अरू वैकल्पिक जुन छ नारायणी अस्थायी नारायणी कोभिड अस्पताल त्यसमा चाहिँ व्यवस्थित गर्छौँ र यहाँ सकभर जेनरल सेवाहरू छिटोभन्दा छिटो सुरु गर्ने चाहिँ हाम्रो चाहिँ विचार छ। अब हाम्रा चिकित्सकहरूको टोली बसेर प्रमुखसँग छलफल गरेर एउटा त्यो निकाल्नुहुन्छ के गर्नुपर्छ र मन्त्रालयले पनि पक्कै पनि यसलाई निर्देशित गरेको अवस्थामा सायद हामी त्यतातिर जान्छौँ। डाक्टर साहब, तपाईँले भने जस्तै अब संक्रमितहरू हत्या नबढेको अवस्थामा र त्यहाँ नराख्न पर्ने अवस्था आयो भने यसलाई जनरल वार्डको रूपमा पहिलाकै जस्तै सेवा दिनका लागि सञ्चालन गर्न कति दिन लाग्ला? अब जेनरली सामान्य अवस्थामा त 3 भनिन्छ होइन, 72 भनिन्छ। अब यो कोरोनामा चाहिँ अलिकति केही गाइडलाइनहरू फरक हुन सक्छ होइन, यसमा अलिकति धेरै ढाइले इन्फेक्सियस भएको हुनाले सायद 3-7 होला मेरो विचारमा। फेरि अध्ययन गर्नुहुन्छ उहाँहरू, मन्त्रालयले पनि केही निर्देशन गर्नुहुन्छ त्यस पछाडि, तर छिटोभन्दा छिटो 3-7 हुने सम्भावना चाहिँ छ। अब मन्त्रालयको निर्देशन अनुसार पनि यसमा निर्भर गर्छ कसरी गर्ने हो। डाक्टर साहब, त्यसै गरी अर्को एउटा जस्तै कि पिसिआर मसिनको कुरा गरौँ होइन, लामो समय हामीले कुर्नु पर्यो पिसिआर मसिनको लागि, कहिलेकाहीँ कहिले केमिकल्स पाइएन, कहिलेकाहीँ के पाएन भनेर चाहिँ एउटा चाहिँ रोकिरहेको अवस्था थियो, तर पछिल्लो समय चाहिँ सञ्चालनमा आइसकेको भन्ने कुरा जानकारी पनि आइरहेको थियो। अहिले के छ पिसिआर मसिनले चाहिँ कतिको जुन रिपोर्ट अहिले टेस्टिङ फेजमा छ भनेर पनि मेडिकल सुपरिन्टेन्डेन्ट सरले पनि भनिराख्नु भएको थियो, अहिले पिसिआर मसिनको अवस्था कस्तो छ, त्यहाँबाट रिपोर्ट दिएको कतिको विश्वसनीय छ? होइन, अहिले एकदमै फुल्ली जुन सेटिस्फ्याक्ट्री हिसाबले जुन हुनुपर्ने हो अहिले परीक्षण भइरहेको छ। सायद हाम्रो अलिकति कमजोरी पनि भयो, हामीले अलिकति मिडियामा त्यसलाई इलाबोरेट गर्न सकेनौँ, हाम्रा अब प्रमुखजी व्यस्त भएर होला। अहिले चाहिँ दैनिक रूपमा जस्तो हिजो मात्रै 200 हाराहारीमा टेस्ट भएको छ, त्योभन्दा अगाडि 188, त्योभन्दा अगाडि 166। मैले विगत 10 मात्रै 1150 परीक्षण चाहिँ हाम्रै प्रयोगशालाबाट भएर रिपोर्ट आएको छ, जसमा 0.5-1 मात्रै थप परीक्षणको लागि कन्फर्मेसनको लागि चाहिँ काठमाडौँ पठाउने अवस्था थियो, नभए सबैको रिपोर्ट हाम्रो प्रयोगशालाबाटै
चाहिँ दिएको छ र अहिले भिटिएमको अभाव नहुने हो भने फुल फङ्सनमा फुल्ली सर्भिसमा हाम्रो चाहिँ पिसिआर मेसिन अहिले छ। डाक्टर साहब, जस्तो तपाईँले 1150 जनाको त्यहीँ परीक्षण गरियो भन्दै गर्दाखेरि नेसनल मेडिकल कलेजसँग जोडिएको घटना त तपाईँलाई थाहा होला, त्यसको रिपोर्ट आउन चाहिँ किन ढिलो भयो? त्यो के भन्छ, यहाँ यो रिपोर्ट यहाँ आउँदाखेरि चाहिँ उहाँलाई जानकारी गराइयो सस्पिसियस छ भनेर यहाँको प्रयोगशालामा, अनि त्यो हुन्छ सस्पिसियसहरू जहाँ डाउट हुन्छ त्यो चाहिँ केन्द्रीय प्रयोगशालामा परीक्षण गराउनु पर्ने चाहिँ एउटा भनौँ न प्रोटोकल जस्तै हो सस्पिसियस केसमा चाहिँ। त्यो पठाउँदाखेरि चाहिँ त्यहाँको क्यूले गर्दा जुन जुन हजारौँ सङ्ख्यामा जुन चाहिँ क्यू छ अहिले हाम्रो केन्द्रीय प्रयोगशालामा, त्यही क्यूले गर्दा चाहिँ त्यो यति दिन चाहिँ ढिलाइ भयो र रिपोर्ट आउन चाहिँ ढिलो भएर आज मात्रै आयो रिपोर्ट। हजुर साहब, यहाँको समयको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद तपाईँले अवसर दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। उहाँ थियो नेपाल चिकित्सक सङ्घ नारायण शाखाका सचिव चिकित्सक उदय नारायण सिंह।